नेपालमा मेडिकल स्क्याम हो। तपाईँले सही सुन्नुभयो। नेपालमा मेडिकल स्क्याम कसरी भइरहेको छ त? मेडिकल समस्या के कस्ता छन्? सेवाग्राहीले भोग्नु परेका समस्याहरू के कस्ता थिए त? नेपालमा मेडिकल समस्या डाक्टरको गल्ती होइन, प्रणालीगत मेडिकल स्क्याम। नेपालको मेडिकल समस्या डाक्टर वा स्वास्थ्यकर्मीको अक्षमताका कारणले भएको होइन। समस्या यहाँ छ जहाँ मेडिकल उपकरणको आयात, मूल्य निर्धारण र सेवा शुल्कमा सरकारको प्रभावकारी निर्णय छैन। नेपालको प्रयोग हुने प्राय सबै मेडिकल उपकरण, सिटी स्क्यान, एमआरआई, ल्याब मेसिन विदेशबाट आयात गरिन्छ। यो विदेशबाट आयात गरिन्छ, जसको ठुलो हिस्सा भारतबाट आउँछ। यसको ठुलो हिस्सा चाहिँ भारतबाट आउँछ। आयात हुनु स्वाभाविक हो, तर आयात लागत भन्दा बढी हुनु एकदम अस्वाभाविक मानिन्छ। यसको कारणले गर्दाखेरि यसका सेवाग्राहीहरूलाई चाहिँ यसको समस्या चाहिँ प्रत्यक्ष हामी सामु पुगेको छ, जसले गर्दाखेरि मूल्य चाहिँ अलिकति बढी हुने गरेको छ। अलिकति मात्र नभनौँ, धेरै नै बढी छ, जुन हामीले अफोर्ड गर्न सकिँदैन। आज धेरै अस्पताल र डायग्नोस्टिक सेन्टरहरूमा एउटा सामान्य सिटी स्क्यान वा एमआरआई गर्दा मूल्यको नागरिकको 1 महिनाको आधारभूत तलब बराबरको चाहिँ रकम खर्च हुने गरेको छ। सामान्य परीक्षणको नाममा चाहिँ 100% भन्दा बढी नाफाहरू मेडिकलले चाहिँ असुलिरहेको अवस्था छ। मूल्य निर्धारण त पारदर्शी छँदै छैन, न त सरकारद्वारा नियन्त्रितै छ। पारदर्शी पनि छैन, सरकारद्वारा नियन्त्रण पनि छैन। अब यथार्थ हेरौँ। यथार्थ हेर्दाखेरि के छ भन्दाखेरि तपाईँको नेपालमा औसत कामदारको आधारभूत मासिक तलब करिब 19,000 छ। अझ 19,000 पनि छैन। अब यथार्थ हेर्दाखेरि यदि एउटा बिरामीले एक दिनमै सिटी स्क्यान, एमआरआई वा केही परीक्षण गर्नु परेमा 19,000 20,000 भन्दा बढी रकम तिर्छ भने उसले आगामी दिनहरूमा खर्च कसरी टर्ने? फ्यामिलीलाई चाहिँ कसरी यसले खर्च टार्ने? बेसिक निड्सहरू के कस्ता हुन सक्छन् त? बेसिक निड्सहरू फुलफिल गर्न त उसले सक्दैन। जुन 1 महिनाको कमाइ चाहिँ एक दिनमा जान्छ भने उसले आगामी दिनहरूमा, आउने दिनहरूमा चाहिँ कसरी आफ्नो चाहिँ फ्यामिलीको समस्या टार्छ? यो विषय चाहिँ चासोको विषय छ। पैसा कहाँबाट ल्याएर उपचार गर्ने? यहाँबाट यो समस्या केवल महँगो उपचार होइन, यो जीवनसँग खेलबाड गर्ने प्रणालीगत मेडिकल स्क्याम हो। यो कुनै आकस्मिक अवस्था होइन, यो सरकारको कमजोरी हो। आयातमा स्पष्ट नीति नहुनु, उपकरण र सेवाको अधिकतम मूल्य तोक्न नसक्नु, निजी अस्पतालका मनपरी मूल्यलाई नियन्त्रण गर्न नसक्नु, यी सबै सरकारका गैर जिम्मेवारी पूर्ण निर्णयले गर्दाखेरि यस्तो भयो। भवन ठुला हुँदैमा मेसिन आधुनिकीकरण हुँदैनन्। आधुनिकीकरण चाहिँ भवन ठुला हुँदैमा मेसिनहरू आधुनिकीकरण हुँदैनन्। स्वास्थ्य सेवा अधिकार होइन, विलासिता बन्दै आएको छ। अहिले स्वास्थ्य सेवा अधिकार होइन, विलासिता बन्दै आएको छ। स्वास्थ्य सेवा व्यापार होइन, यो सबैजनाले चाहिँ बुझ्नुपर्ने आवश्यक छ। यो प्रत्येक नागरिकको आधारभूत अधिकार हो। अब प्रश्न गर्ने समय हो, सरकारले मेडिकल आयात र सेवा शुल्क किन लिक्दैन? किन नियन्त्रण गर्दैन? आधारभूत तलब, संरचना र उपचार खर्च बीचको यो खाडल कसले जिम्मा लिने? के नेपालमा बिरामी पर्नु आफैमा अपराध हो? के उपचार केवल धनीको लागि मात्रै हो? तपाईँहरूको 1 महिनाको तलब एक दिनमै सकियो भने बाँकी दिन कसरी चल्ने? के यसलाई अझै पनि विकास भन्न सकिन्छ? अब मौन बस्ने समय छैन, अब प्रश्न उठाउने समय हो। सबैजना मिलेर यो प्रश्न सरकार सामु राख्नु होला, ताकि अब आगामी दिनहरूमा जुन आधारभूत तलबले चाहिँ हामीलाई मेडिकल उपचार गर्न त पुगोस्, त्यही माथि बाँकी दिनका खर्चहरू पनि टार्ने यही रकमले चाहिँ पुरा गर्न सकोस्। धन्यवाद।